सो हेलो एन्ड नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला र अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर आज हामी फेरि पनि आइसकेका छौँ। सो फर्स्ट अफ अल त वेलकम ब्याक टु आवर च्यानल प्रफिटेबल नेपाल। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई एउटा यस्तो अर्निङ वेबसाइटको बारेमा भन्न चाहदैछु जहाँबाट चाहिँ तपाईँहरूले लाइटकोइनलाई माइन गरेर सजिलैसँग आफ्नो एकाउन्टमा चाहिँ विड्र गर्न सक्नुहुन्छ है त। सो यो वेबसाइट के हो, यसमा कसरी रजिस्टर गर्ने र यसबाट चाहिँ हामीले कसरी माइन गरेर विड्र गर्न सक्छौँ, सो त्यसको बारेमा चाहिँ हामी अगाडि यो भिडियोमा डिस्कस गर्नेछौँ है त। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला र तपाईँले केही समस्या पऱ्यो भने तल कमेन्टमा लेख्न सक्नुहुन्छ है त। सो सुरु गरौँ है त। सो सुरुमा चाहिँ हामी रजिस्ट्रेसन प्रोसेसतिरबाट नै कुरा गरौँ है त। सो त्यसको लागि चाहिँ मैले त डिस्क्रिप्सनमा चाहिँ यसको लिङ्क दिएको छु, तपाईँहरूले त्यसमा क्लिक गर्नु होला। सो त्यो लिङ्क क्लिक गरिसकेपछि चाहिँ तपाईँहरू यस्तो इन्टरफेसमा आइपुग्नुहुन्छ है त। सो यहाँनिर चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि साइन अप लेखेको छ, यसमा क्लिक गरिदिनु पऱ्यो। सो यसमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो युजर नेम लेख्नु होला, यहाँनिर इमेल एड्रेस लेख्नु होला, पासवर्ड लेख्नु होला र कन्फर्म पासवर्ड गरिदिनु होला है त। सो त्यसै गरी तपाईँले यहाँनिर एउटा क्याप्चा आउँछ, त्यसलाई पनि भेरिफाई गरेर चाहिँ तपाईँले यहाँनिर रजिस्टर कसन रहेको छ त्यसमा क्लिक गरिदिनु होला है त। सो त्यति गरिसकेपछि तपाईँको अकाउन्ट चाहिँ रजिस्टर हुन्छ है त। तपाईँहरूको चाहिँ रजिस्ट्रेसन प्रोसेस सकिसकेपछि यस्तो इन्टरफेस आउँछ है त। र तपाईँहरूले चाहिँ यदि मैले दिएको लिङ्कबाट रजिस्टर गर्नुभएको छ भने तपाईँहरूले चाहिँ सुरुमा $5 बोनसको माइनिङ पावर चाहिँ तपाईँले पाउनुहुन्छ है त। सो तपाईँहरूले त्यो चाहिँ देख्न सक्नुहुन्छ, 155 वटा GHS माइनिङ पावर चाहिँ तपाईँले पाउनुहुन्छ है त। सो यसलाई नै हामीले युज गरेर चाहिँ यो वेबसाइटबाट फ्रीमा अर्न गर्न मिल्छ है त। सो कसरी अर्न गर्ने त, तपाईँहरूले चाहिँ अब अलिकति तल सार्नु भयो भने यहाँनिर देख्न सक्नुहुन्छ डिफ्रेन्ट कोइनहरू दिएको छ। लाइट कोइन भयो, डज कोइन भयो, यो बिटकोइन दिएको छ होइन। त्यसै गरी तपाईँले बिटकोइन क्यास, यो TRX टन्नै दिएको छ। यदि मध्ये चाहिँ तपाईँहरूलाई कुन चाहिँ मनपर्छ होइन, त्यो कोइनमा चाहिँ तपाईँले माइन गर्न सक्नुहुन्छ है त। सो सपोज तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर लाइट कोइनलाई माइन गरिरहेको छु है त। यहाँनिर तपाईँले हेर्नुभयो भने मेरो माइनिङ चाहिँ भइरहेको छ। र यसलाई चाहिँ तपाईँले माइन गर्नको लागि चाहिँ के गर्नु पऱ्यो भन्दा सुरुमा चाहिँ तपाईँहरूको सबै 0% हुन्छ। त्यसलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर यो आउँछ, यसलाई तानेर तपाईँले 100% पारिदिनु पऱ्यो है त। सो यति गरिसकेपछि तपाईँको चाहिँ माइनिङ पनि अटोमेटिक स्टार्ट भइसक्छ है त। तपाईँले देख्न सक्नुहुन्छ मैले यो 0मा राख्दाखेरि माइनिङ स्टप भएको छ भने मैले यसलाई 100मा पारिदिएँ भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ माइनिङ चाहिँ अटोमेटिक स्टार्ट भएको छ है त। र तपाईँहरूले यसलाई चाहिँ 50-50 गर्न पनि सक्नुहुन्छ है त। यसमा 50% र यसमा 50% पनि तपाईँले गर्न सक्नुहुन्छ है त। सो यो गर्दा चाहिँ तपाईँहरूको माइनिङ चाहिँ अलिकति ढिला हुन्छ, त्यही भएर तपाईँले के गर्नु भन्दाखेरि सो एउटैमा तपाईँले 100% पारिदिनु र एउटैमा माइन गर्नु है त। सो त्यो गर्दा चाहिँ तपाईँको माइनिङ पनि चाँडो हुन्छ र तपाईँले विड्र गर्न पनि चाँडै पाउनुहुन्छ है त। सो यसरी चाहिँ हामीले यो एप्लिकेसनबाट अर्न गर्ने हो है त। सो तपाईँहरूले यहाँनिर डिपोजिटको अप्सन रहेको छ, त्यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यसमा डिपोजिट गरेर पनि आफ्नो माइनिङ पावरलाई चाहिँ बढाएर अझ धेरै इन्कम पनि जेनेरेट गर्न सक्नुहुन्छ है त। सो डिपोजिट गर्नको लागि त एकदम सिम्पल रहेको छ। तपाईँहरूले यहाँमध्ये कुन चाहिँ कोइनमा चाहिँ तपाईँहरूले डिपोजिट गर्न चाहनुहुन्छ, सपोज लाइट कोइन अथवा डज कोइन यो दिएको छ, कुन चाहिँ कोइनमा तपाईँले डिपोजिट गर्न चाहनुहुन्छ त्यो कोइनलाई सेलेक्ट गर्नु होला। मैले यहाँ TRX सेलेक्ट गरिदिएँ है त। सो TRX सेलेक्ट गरिसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ एउटा एड्रेस दिन्छ है त। यो एड्रेसलाई चाहिँ तपाईँले कपी गर्नुपर्ने हुन्छ, त्यो एमाउन्ट डिपोजिट गर्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले पठाइदिनु होला है त। सो त्यति गरिसकेपछि तपाईँहरूको माइनिङ पावर चाहिँ अटोमेटिक बढ्छ है त। तपाईँहरूले कति डिपोजिट गर्नुभएको छ त्यही अनुसारको तपाईँहरूले माइनिङ पावर पाउनुहुन्छ है त। सो हामी चाहिँ यो वेबसाइटबाट विड्र गर्नको लागि यहाँनिर विड्रको अप्सन रहेको छ, यसमा क्लिक गर्छौँ र यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कुन चाहिँ कोइनमा चाहिँ तपाईँहरूले माइन गर्नुभएको छ त्यसलाई सेलेक्ट गर्नु होला है त। सो सपोज लाइट कोइन मैले माइन गरिरहेको छु, यसमा सेलेक्ट गरौँ र यसमा सेलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले अमाउन्ट हाल्नुपर्ने हुन्छ र त्यसै गरी यहाँनिर तपाईँले वालेट एड्रेस हाल्नुपर्ने हुन्छ है त। सो वालेट एड्रेस हालिसकेपछि तपाईँले विड्रमा क्लिक गर्नुपर्ने हुन्छ र विड्र गरिदिनु होला है त। र यो वेबसाइटबाट विड्र गर्नको लागि पनि तपाईँलाई चाहिँ लिमिट रहेको छ है त। सो कति रहेको छ भन्दाखेरि चाहिँ बिटकोइनमा तपाईँले माइन गर्नुभयो भने चाहिँ तपाईँले 0.0005 बिटकोइन पुऱ्याइसकेपछि तपाईँले विड्र गर्न मिल्छ। त्यसै गरी तपाईँले इथेरियममा विड्र गर्न चाहनुहुन्छ भने तपाईँले 0.1 इथेरियम भइसकेपछि तपाईँले विड्र गर्न मिल्छ है त। र अरू कोइनहरूमा चाहिँ यो लाइट कोइन, डज कोइन, TRXहरूमा चाहिँ तपाईँले $10 पुऱ्याइसकेपछि मात्रै तपाईँले विड्र गर्न मिल्छ है त। र मेरो हिसाबमा चाहिँ तपाईँले बिटकोइन र इथेरियममा माइन गर्नुभयो भने चाहिँ तपाईँले विड्रल चाहिँ चाँडै लिन मिल्छ है त अरू कोइनभन्दा। सो तपाईँहरूको इच्छा हो तपाईँले कुन चाहिँ कोइनमा चाहिँ माइन गर्न चाहनुहुन्छ त। सो त्यसै गरी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ रेफरल सिस्टम रहेको छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूले आफ्नो लिङ्क पाउनुहुन्छ यहाँनिर। यसलाई चाहिँ कपी गरेर तपाईँले आफ्नो साथीभाइलाई पठाउनु भयो भने त्यसको पनि तपाईँले चाहिँ केही कमिसन पाउन सक्नुहुन्छ है त। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर FAQको अप्सन रहेको छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई केही समस्या छ होइन, कतिमा चाहिँ हाम्रो विड्रल गर्ने हो, कति के गर्ने हो, त्यो सबै हेर्नु पऱ्यो भने चाहिँ तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ क्वेसनहरू दिएको छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ सबै यहाँनिर लेखेको छ है त। र त्यसै गरी यहाँनिर चाहिँ सपोर्ट सिस्टमको अप्सन पनि रहेको छ है त। यहाँनिर चाहिँ तपाईँले यो एकाउन्टमा जुन चाहिँ आफ्नो नाम लेख्नु भएको छ त्यो नेम चाहिँ तपाईँले यहाँनिर लेख्नु होला। त्यसै गरी तपाईँहरूले चाहिँ यहाँनिर इमेल एड्रेस हाल्नु होला र यहाँनिर चाहिँ तपाईँलाई केही समस्या पऱ्यो, तपाईँहरूले चाहिँ यहाँनिर विड्रल डिपोजिट गर्न केही समस्या पऱ्यो अथवा अरू केही समस्या पऱ्यो चाहिँ यो वेबसाइट रिगार्डिङ केही समस्या पऱ्यो भने चाहिँ तपाईँले यहाँनिर आफ्नो समस्या लेखेर तपाईँहरूले चाहिँ म्यासेज पनि सेन्ड गर्न सक्नुहुन्छ है त। अथवा डाइरेक्टली तपाईँले टेलिग्राम अप्सन रहेको छ, यसमा तपाईँले जोइन गर्न पनि सक्नुहुन्छ। त्यसै गरी यहाँनिर तपाईँले कस्टमर उसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त, डाइरेक्टली टेलिग्रामको रहेको छ दुइटै। सो त्यो पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ है त।
म चाहिँ तपाईँहरूलाई सजेस्ट गर्छु यो म्यासेज भन्दा पनि तपाईँले चाहिँ यो टेलिग्राममै तपाईँले जोइन गर्नुभयो भने चाहिँ त्यो राम्रो हुन्छ है त। त्यसमा चाहिँ इन्स्ट्यान्ट रिप्लाई आउँछ। यो भनेको चाहिँ तपाईँको मेलमा कहिले आउँछ है त। सो तपाईँहरूलाई चाहिँ बेटर भनेको यो अरू कुनै समस्या पऱ्यो भने तपाईँले टेलिग्रामबाट चाहिँ गर्न सक्नुहुन्छ है त। र हामीले चाहिँ एउटा लास्ट अप्सन चाहिँ मिस गरेका छौँ है त। त्यो भनेको चाहिँ यहाँनिर रिइन्भेस्टको अप्सन पनि रहेको छ है त। यदि तपाईँहरू डिपोजिट नगरिकन आफ्नो माइनिङ पावरलाई चाहिँ अझै बढाउन चाहनुहुन्छ भने तपाईँले रिइन्भेस्ट पनि गर्न सक्नुहुन्छ है त। सो तपाईँहरूले त्यसको लागि पनि यहाँनिर अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर रिइन्भेस्टको अप्सन रहेको छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ डु यु रियली वान्ट टु रिइन्भेस्ट भनेर आउँछ। यसमा तपाईँले ओके गरिदिनु भयो भने चाहिँ तपाईँको माइनिङ पावर बढ्छ है त। तपाईँले देख्न सक्नुहुन्छ 155 वटा मेरो चाहिँ माइनिङ पावर थियो भने अहिले माइनिङ गरे अनुसार 0.04 GHS माइनिङ पावर चाहिँ बढिसकेको छ है त। सो यसरी चाहिँ तपाईँहरूले आफ्नो माइनिङ पावरलाई बढाएर पनि तपाईँहरूले चाहिँ यसबाट अन गर्न सक्नुहुन्छ है त। र हामी एकचोटि होममा जाउँ र होममा गएर हामीले एकचोटि हेऱ्यो भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो वेबसाइट चाहिँ एकदमै नयाँ वेबसाइट रहेको छ है त। चलेको जम्मा 2 दिन मात्रै भएको छ है त। तपाईँले त्यो देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कति चाहिँ यो वेबसाइटमा इन्भेस्टमेन्ट भएको छ त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी एक्टिभ युजरहरू पनि तपाईँले देख्न सक्नुहुन्छ र यो वेबसाइटले चाहिँ कति पे आउट गरेको छ त्यो पनि तपाईँले देख्न सक्नुहुन्छ है त। र तपाईँहरूको म्याक्सिमम इन्भेस्टमेन्ट भयो, म्याक्सिमम पे आउट भयो, यो तपाईँहरूले देख्न सक्नुहुन्छ है त। पे आउट भनेको तपाईँले यो वेबसाइटबाट चाहिँ जम्मा एकचोटिमा $347 भन्दा माथि चाहिँ तपाईँले विथड्र गर्न मिल्दैन है त। त्यसै गरी तपाईँले डिपोजिट गर्नको लागि पनि 1475 भन्दा माथि चाहिँ तपाईँले डिपोजिट गर्न मिल्दैन है त। सो एकदमै नयाँ खालको वेबसाइट रहेको छ साथीहरू। तपाईँहरू पनि जोइन गर्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा चाहिँ दिएको। र यदि तपाईँहरू इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो रिस्कमा इन्भेस्टमेन्ट गर्नु होला है त। सो यति नै हो। तपाईँहरूलाई मैले कसरी डिपोजिट गर्ने, विथड्र गर्ने त्यसको बारेमा सबै भनिहालेँ। हामी यस्तै अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्सहरू लिएर फेरि पनि आउने नै छौँ। सो त्यतिन्जेलको लागि चाहिँ थ्याङ्क यू एन्ड नमस्ते, सी यू इन द नेक्स्ट भिडियो है त। र यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।